नमस्ते टेक्नोबाई च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी नबिल ब्याङ्क मोबाइल ब्याङ्किङको पासवर्ड कसरी चेन्ज गर्ने भनेर सिक्नेछौँ। एकदमै सजिलो तरिका छ। भिडियो छोटो छ। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा बेल आउ थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई पक्कै सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। पहिले तपाईँले आफ्नो मोबाइलमा भएको नबिल ब्याङ्कको एपलाई यसरी टच गर्नुहोला। आइडी राख्नुपर्ने, त्यसरी पासवर्ड राख्नुपर्ने, यसमा हुँदैन। डाइरेक्ट हामीले यहाँनिर पासवर्ड राखेर लगइन गर्न सकिन्छ। मैले यहाँनिर आफ्नो पासवर्ड राखेको छु। राखिसकेपछि यतापट्टि यसमा एरोमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर मेरो नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप खुलिसकेको छ। तपाईँहरूले यसरी खोल्नुहोला। त्यसपछि यहाँनिर माथि तपाईँको प्रोफाइलमा यसरी टच गर्नुहोला। मैले यो प्रोफाइलमा यसरी टच गरेँ। टच गरिसकेपछि अलि तल स्क्रल डाउन गर्नुहोला। यहाँनिर यो पासवर्ड सिक्युरिटी भन्ने छ, जस्तै युज बायोमेट्रिक भन्ने छ, चेन्ज पासवर्ड भन्ने छ। यो चेन्ज पासवर्डमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि करेक्ट पासवर्ड भनेको तपाईँको पुरानो पासवर्ड राख्नुहोला। पहिला चलाइराखेको पासवर्ड, त्यसपछि न्यू पासवर्ड, अनि यहाँनिर कन्फर्म न्यू पासवर्ड भन्ने छ। यहाँनिर न्यू पासवर्डको तल कन्फर्म पासवर्ड राख्नुपर्छ अनि प्रोसेसमा टच गर्नुपर्छ। सुरुमा तपाईँले करेक्ट पासवर्ड राख्नुहोला, पहिला सुरुमा युज गरेको। जस्तै यहाँ माथि भनेको छ चुज अ स्ट्रङ पासवर्ड बाई फलोइङ दिस रुल्स भनेको छ। पासवर्ड मस्ट बी 8 देखि 15 च्याप्टरको ओन्ली भनेर भनेको छ। जस्तै यहाँनिर 1 च्याप्टर 1 नम्बर अथवा स्पेसल च्याप्टर भनेर यसरी पासवर्डको एउटा तरिका तपाईँहरूले कुनै पनि जस्तो अङ्क अक्षर त्यस्तो गरेर राख्नुहोला पासवर्ड राख्दाखेरि, जुन तपाईँले एकदमै स्ट्रङ होस्। मैले यहाँनिर पुरानो पासवर्ड राखेँ। यति राखिसकेपछि यहाँनिर मैले न्यू पासवर्ड यहाँनिर राख्छु। अब न्यू पासवर्ड राखिसकेपछि अब यहाँ यो न्यू पासवर्ड राखेको यहाँनिर कन्फर्म पासवर्डमा जस्ताको तस्तै राख्छु। यहाँनिर पासवर्ड राखिसकेपछि जस्तै मैले करेक्ट पासवर्ड पुरानो पासवर्ड राखेँ, त्यसपछि न्यू पासवर्ड राखेँ, त्यसपछि यहाँ न्यू पासवर्डमा राखेको कन्फर्म न्यू पासवर्डमा यसरी राखिसकेपछि अब तपाईँहरूले यहाँनिर प्रोसेसमा टच गर्नुहोला। यहाँनिर प्रोसेसमा टच गरिसकेपछि सक्सेसफुल्ली कङ्ग्रेचुलेसन योर पासवर्ड हेज बिन चेन्ज सक्सेसफुल्ली भनेर यसरी यहाँनिर देखायो। मैले यहाँनिर डन गरेँ। अब यहाँनिर तपाईँले राख्नुभएको पासवर्ड यहाँनिर टच गर्नुहोला, टाइप गर्नुहोला। त्यसपछि अब यहाँनिर यो यतापट्टि एरोमा टच गर्नुहोला। अब टच गरिसकेपछि तपाईँहरूले यहाँनिर लगइन सेटअप भनेर डु आइडेटर भन्ने छ, यहाँनिर टच गर्नुहोला। फेरि माथि डु इट लेटमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि तपाईँहरू यहाँनिर आफ्नो प्रोफाइल अथवा मोबाइल ब्याङ्किङ एपमा यसरी आउन सकिन्छ। सजिलै तपाईँहरूले पनि एप्पलको अथवा नबिल ब्याङ्क मोबाइल ब्याङ्किङको सजिलै पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रोफाइलमा गएर एकदमै इजी तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। किनभने हामीले ब्याङ्किङ सेवा जुन हामीले चलाइरहेका छौँ, मोबाइल ब्याङ्किङको पासवर्ड बेला बेलामा चेन्ज गर्नुपर्छ, अथवा महिनामा 2 चोटि 3 चोटि, अथवा तपाईँलाई कुनै सङ्ख्या लाग्यो भने पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले पासवर्ड राख्दाखेरि एकदमै स्ट्रङ राख्नुहोला, जसले गर्दाखेरि तपाईँले पछि त्यो पासवर्ड कुनै मिसयुज नहोस्। यो एउटा जानकारीको लागि तपाईँहरूलाई मैले भिडियो सेयर गरेको हो। भिडियो कस्तो लाग्यो र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने पक्कै पनि लाइक कमेन्ट गर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ।